दिदी हजुरलाई ठुली भएर के भन्ने रहेछ? मलाई त ठुली भएपछि डाक्टर बनेर दुखी बिरामीको सेवा गर्ने ठुलो रहर छ। अनि तिमीलाई नि? पचहत्तर साउनको त्यो कालो दिन पीडाले लगेको मेरो जीवन सानो मगजलाई के थाहा थियो र यो न पिसाचु हो राक्षस भनेर बोला थियो पक्का थियो सँगै हिँडेथ्यो अन्जान थिएन चिने देखेको भुइँमा लडाई वस्त्र पुछ्या थियो अलमलमा परे के गर्न कलिलाङ्ग लुची दैत्यले प्राण यो मेरो थुतेर लाग्यो चिच्याई कराए आमा गुहारे सुन्ला कि भनी बिन्ती भाउ गरे रगतमा लटपटी छटपटी रहे पीडामा डुबेर निसासी मारे छटपटी छु न्याय पाउन आमाको आँसु पुछिदेऊ न न्याय होइन झुटो आश्वासन पाउँछेस सुन्दैन कसैले कति कराउँछेस कानुन प्रशासनलाई खल्तीमा राख्या छु समाज भड्काउन पत्रकार पाल्या छु पूर्वको हरेचा गाउँपालिका 18 महिनाकी दुधे बालिका सुन्दैमा कहाली लाग्दो त्यो क्रीडा बिचारीलाई कति भाथ्योला पीडा पदार्थले लट्ठा राक्षस ती दुवै लागेछन् बोकेर मिठाई देखाई झाडीमा लगेर वस्त्र पोच्याते के थाहा बिचारीलाई के कलिलाङ्ग लुची दैत्यले प्राण उनको थुतेर लाग्यो झारपातले बच्चीको मुखलाई थुने टाउकोमा बोतल र ढुङ्गाले हाने प्लास्टिकमा बेरेको रक्त मेलाउँछ आमा भन्छन् बिन्ती फर्काइदेऊ सासा छटपटेर छिन् न्याय पाउन आमाको आँसु पुछिदेऊ न यो देशमा अझै न्याय आश गर्छेस नपाए अरूले न तैले पाउँछेस केही वर्ष कैद जाबो फर्किआउनेछु होस गरी राख अर्को लास लानेछु मलाई फक्रिन दे चुडेर लुछेर मारिन दे राक्षसलाई रेटी मार्दैनस् भने हे ईश्वर यो देशलाई छोडिन दे फर्किन दे मलाई फक्रिन दे चुडेर लुछेर मारिन दे राक्षसलाई रेटी मार्दैनस् भने हे ईश्वर यो देशलाई छोडिन दे फर्किन दे मलाई फक्रिन दे चुडेर लुछेर मारिन दे राक्षसलाई रेटी मार्दैनस् भने हे ईश्वर यो देशलाई अब त्यो त पीडा कति थियो त्यो मलाई थाहा हुन्छ त्यो क्या भगवान्लाई थाहा हुन्छ कि त्यसलाई भोगिसक्यो हो त्यो भनेर साध्य छैन अब चाहिँ यस्तो यो घटना नहुने माहौल बनाइदिनुहुन्छ कि भन्ने आशा चाहिँ छ र यो अपराधी मेरो घटना पत्ता लाउलान् भन्ने त आशा त थिएन तर पनि अब लाउ खान्ति भन्ने अब कुनै एकचोटि आशा त हुन्छ नै कसैलाई पनि अब जुन काम गरिरहन्थे त्यो काम पनि गर्न अप्ठ्यारो भएर अब यता कार्यालय सहयोगी यो स्वास्थ्यमा काम गरेर त्यही जीवन चलाइराखेका छौँ त्यही थिएन यहाँ लोचेर यस्तो यहाँ चिन्दियो त्यो कुरो चाकुले होइन
अनि बियरको बोतल यत्रो यत्रो ढुङ्गा पनि सबै टाँकोमा हाले पछि अनि यो मुखमा त्यो खेसारी थियो नि खेसारी त्यो मुखमा पोचेर खेसारी निकाले अब दुःख लाग्छ रुन आउँछ कहिलेकाल घरिघरि आग पनि आउँछ अलिक फोटो हेर्छु अनि अलिक सन्चो हुन्छ होइन यस्तो नहोस् होइन कसैले। नमस्कार, म डाक्टर सुरज निरौला। यो गीत बनाउनुको मुख्य कारण भनेको चाहिँ ती छोरीहरूको आवाज बन्नु हो जसले यस्तो जघन्य अपराध भोग्नु पर्यो। रिपोर्ट अनुसार नेपालमा दिनमा 7 जना बलात्कारको शिकार हुने गरेको देखिन्छ, तर यी त दर्ता भएका केसहरू मात्र हुन्। नेपालमा 70 देखि 90% केसहरू दर्ता नै हुँदैनन्। अब यी सबै केसहरू दर्ता हुने हुन् भने नेपालमा एक दिनमा 70 जना बलात्कारको शिकार हुने गरेको देखिन्छ। अपराधिक मानसिकताले चाहिँ सजाय कति कठोर छ भन्दा पनि सजायको भागीदार हुनुपर्छ कि पर्दैन भनेर बढी सोच्छ। त्यसैले यस्ता घटनाहरू दर्ता नहुँदाखेरि उनीहरूको मनोबल अझै बढ्दै जान्छ र घटनाहरू दोहोरिँदै जान्छन्। त्यसैले यस्ता सबै घटनाहरू दर्ता गरी दोषीलाई कारबाही गरियो भने यस्ता घटनाहरू आफै कम हुँदै जान्छन्। घटना दर्ता नहुनुको मुख्य कारणहरू भनेको घटना दर्ता गर्दा सोधिने अपमानजनक प्रश्नहरू र लामो न्यायिक प्रक्रिया हुन्। त्यसैले यस्तो घटना दर्ता गर्ने अधिकारीहरू चाहिँ ट्रेन हुनुपर्छ। उनीहरूलाई चाहिँ कस्तो प्रश्नहरू सोध्ने, पीडितलाई या पीडितका परिवारलाई कसरी अप्रोच गर्ने ट्रेनिङ पाउनुपर्छ उनीहरूले चाहिँ। अर्को भनेको चाहिँ कोर्टमा या न्यायालयमा चाहिँ यस्तो केसहरू छिटोभन्दा छिटो टुङ्ग्याइनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालमा चाहिँ 1 वर्षको मात्रै हदम्याद छ। यो भन्नुको अर्थ घटना भएको 1 वर्षभित्र घटना दर्ता भएन भने यो केस नै लाग्दैन। यस्तो पीडापछि मानसिक रूपमा सम्हालिन नै वर्षौँ लाग्छ। अझ यस्ता घटनाहरू बढी बालबालिका हुने गर्दछन् जसलाई यो कुरा बुझ्न र बाहिर ल्याउनै वर्षौँ लाग्न सक्छ। त्यसैले यो हदम्याद चाहिँ कि त लम्ब्याउनुपर्छ कि त हटाउनै पर्छ। अर्को, यस्ता घटनाहरू रोक्नका लागि स्कुलदेखि नै कन्सेन्ट भनेको के हो, अरूको शरीरको र अरूको डिसिजनको रिस्पेक्ट गर्ने चाहिँ शिक्षा स्कुलदेखि नै दिनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, न्याय नपाएका सबै पुराना घटनाहरू जस्तै निर्मला पन्तको घटनाहरू फेरि अनुसन्धान हुनुपर्छ। यी 4वटा मुख्य कुराहरू समेटेर हामीले एउटा पेटिसन तयार गरेका छौँ। यदि तपाईँलाई यो गीतले यस्ता घटनाहरूले छोएको छ भने कृपया पेटिसन साइन गरिदिनु होला, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। अबको केही महिनामै हामी यो पेटिसन सरकारलाई बुझाउनेछौँ। यो गीतको अर्को पाटो भनेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई केही सहयोग गर्न सकिन्छ कि भनेर पनि हो। दुर्गादेवी पन्तजी जो निर्मला पन्तका आमा हुनुहुन्छ, उहाँ चाहिँ श्रीमानबाट छुट्टिएर एउटा सामान्य कार्यालय सहयोगको जागिर गर्दै छोरीहरू हुर्काइरहनु भएको रहेछ। उता 18 महिने बच्चीकी बुबा चाहिँ सफारी चलाउनु रहेछ र उहाँको हालसालै दुर्घटना भएर हिँडुल गर्न नसक्ने अवस्था हुँदोरहेछ र उहाँको अहिले 12 वर्षको छोराले चाहिँ सामान्य काम गरेर घर व्यवहार चलाइरहनु भएको रहेछ। त्यसैले हाम्रो सानो सहयोगले उहाँको जीवन अलिक सजिलो बनोस् भन्ने आशामा हामीले गोफन्डमी सुरु गरेका छौँ। नेपालबाट चाहिँ सिधै उहाँहरूको अकाउन्टमा चाहिँ पैसा डिपोजिट पनि गर्न सकिन्छ, जुन लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि दिएका छौँ। विदेशबाट चाहिँ गोफन्डमी अलिक सजिलो होला भनेर हामीले गोफन्डमी गरेका छौँ। गोफन्डमीबाट उठेको पैसाले चाहिँ विशेष गरी 2 परिवार र यस्तै निम्न आर्थिक स्थिति भएका अरू पीडित परिवारहरूलाई पनि हामीले सहयोग गर्ने सोचेका छौँ। धन्यवाद।